नमस्ते एभ्रिवान। आज हामी नेक्स्ट च्याप्टरमा छौँ, केमिस्ट्रीको नेक्स्ट च्याप्टर च्याप्टर 2 छ हाम्रो। च्याप्टरको नाम छ हाम्रो केमिकल रिएक्सन, रासायनिक प्रतिक्रिया, र यो च्याप्टरको पहिलो पार्ट चलिरहेको छ हाम्रो। यसमा पहिला जस्तै तपाईँहरू लाइक गर्नुभयो, हामी पनि तपाईँहरूकै लागि परिरहेछौँ। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, केही समस्या समेत राखिदिनु होला, सजिलो हुन्छ। त्यसरी तपाईहरु राखिदिनु भयो भने हामी त्यही अनुसार फेरि अर्को भिडियो बनाउँछौँ। हामी यो च्याप्टरमा 8, 9 को बेसी कुरा नगरिकन डाइरेक्ट हामी 10 मै जान्छौँ। हामी यहाँ पढ्छौँ टाइप्स अफ रिएक्सन पढ्छौँ। डाइरेक्ट टाइप्स अफ रिएक्सन, रासायनिक प्रतिक्रियाको प्रकार पढ्छौँ हामी यसमा। यो प्रकार यहाँ हाम्रो किताबले 4 थरीको प्रकार गरेको छ। यो पहिलोमा छ हाम्रो रासायनिक प्रतिक्रियाको प्रकार। पहिलो छ एडिसन और कम्बिनेसन रिएक्सन भन्छ यसलाई नेपालीमा। संयोजन प्रतिक्रिया भन्छ। संयोजन, एडिसन और कम्बिनेसन संयोजन प्रतिक्रिया भन्छ। यसका हामी एउटा फर्मुला छ, A + B AB। यसलाई बुझ्नुपर्छ, अलिक बुझौँ। यो पहिला पनि पढेका छौँ हामी। यो एरोको लेफ्टतिरको भागलाई हामी रिएक्टेन्ट भन्छौँ, प्रतिकारक भन्छौँ, र एरोको राइटतिरको भागलाई हामी प्रोडक्ट भन्छौँ, प्रतिफल भन्छ नेपालीमा। रिएक्टिङ एलिमेन्ट्स, एटम्स और कम्पाउन्ड्स, यसलाई रिएक्टेन्ट भन्छ। यो पनि बुझ्नुपर्छ। रिएक्टिङ जुन प्रतिक्रियारत जुन एटम छ, मोलिक्युल छ, कम्पाउन्ड छ, त्यसलाई हामी भन्छौँ रिएक्टेन्ट। र रिएक्टेन्ट रिएक्सन गरिसके पछाडि जे बन्छ, जे आउँछ, त्यसलाई भन्छौँ हामी प्रतिफल, प्रोडक्ट भन्छ त्यसलाई। अब यहाँ भन्छ 2 वा 2 भन्दा बढी एटम, रेडिकल, कम्पाउन्ड्स मिलेर यदि सिंगल कम्पाउन्ड बनाउँछ भने, कुरा बुझ्नुपर्छ। 2 वा 2 भन्दा बढी रेडिकल, एटम, मोलिक्युल्स वा कम्पाउन्ड मिलेर सिंगल कम्पाउन्ड, एउटा मात्रै कम्पाउन्ड बनाउँछ भने त्यस्तो प्रतिक्रियालाई एडिसन कम्बिनेसन रिएक्सन भन्छौँ, संयोजन प्रतिक्रिया भन्छ। इक्जाम्पल ल्याउँ हामी। हाइड्रोजन प्लस अक्सिजन गिभ्स वाटर। यो हाम्रो ब्यालेन्स केमिकल रिएक्सन हैन, यसलाई ब्यालेन्स गर्नुपर्छ हामीले। ब्यालेन्स गर्ने हिट एन्ड ट्रायल मेथड छ, जुन हामी पछि पढ्छौँ। यही च्याप्टरमा पढाउँछु म यसलाई, ब्यालेन्स कसरी गर्ने यहाँ सिकाउँछु म। एउटा रिएक्सन लेखेको छु मैले। यहाँ हेर्नुपर्छ कि H2O2 यो दुईटै ग्यासेस हो, जसले गर्दा यिनीहरू डप्लोइड फर्ममा छ, र यिनीहरू रिएक्सन गरिसके पछाडि वाटरको फर्मेसन गरेको छ, पानी बनाएको छ। यस्तो रिएक्सनलाई जसरी यहाँ हेरौँ, रिएक्टेन्ट दुईटा छ, हाइड्रोजन छ, अक्सिजन छ, बनायो कतिवटा? एउटा मात्रै, वाटर। अब यसलाई इक्वेसन लेख्ने तरिका पछि पनि सिकाउँछु म, यहाँ खाली प्रकार पढाउँदैछु। अरू पनि इक्जाम्पलहरू छ, जसरी कार्बन प्लस अक्सिजन CO2। अरू पनि धेरै इक्जाम्पलहरू छ, तपाईँहरू गर्न सक्नुहुन्छ घरमा। मेन बुझ्ने यो हाम्रो जेनरल कुरा, जेनरल फर्मुलाले भन्छ हामी। यदि 2 वा 2 भन्दा बढी रेडिकल, एटम, कम्पाउन्ड्स मिलेर यदि सिंगल कम्पाउन्ड बनाउँछ भने त्यस्तो रिएक्सनलाई भन्छौँ संयोजन प्रतिक्रिया भन्छौँ, वा एडिसन और कम्बिनेसन रिएक्सन भन्छौँ। इक्जाम्पल यस्तो छ। अर्को छ संयोजनको उल्टो छ, त्यसलाई भन्छ डिकम्पोजिसन भन्छ। अर्को पनि नाम छ यसको, एनालिसिस भन्छ। र अर्को पनि यसको नाम छ सिन्थेटिक रिएक्सन भन्छ। 3टा नाम छ यसको, र नेपालीमा यसलाई भन्छ विच्छेदन प्रतिक्रिया भन्छ।
तपाईँहरूलाई भाषाको समस्या भयो भने हामीले कमेन्ट गर्नु होला, हामी त्यहाँ केही न केही सहज बनाउने प्रयास पनि गर्छौँ। सायद साइन्सको कुराहरू प्रायः बढी इङ्ग्लिसमै हुन्छ, अब हामीसँग यसको स्पेसल वर्डहरू हुँदैन नेपालीमा, त्यसैले यदि कुनै समस्या भयो भने कमेन्ट गर्नु होला, हामी कमेन्टमा पनि तपाईँहरूको त्यसको उल्था गर्ने प्रयास गर्छौँ। अब दोस्रो छ हाम्रो डिकम्पोजिसन, एनालिसिस, सिन्थेटिक, तीनवटा नाम छ यो रिएक्सनको टाइप्सको, अङ्ग्रेजीमा तीनवटा नाम छ। यसलाई जुन रिएक्सन भन्न सक्छ यो, त्यसैले यो बुझ्नुपर्छ। कुनै कुनै बेला एनालिसिस भन्छ, कुनै बेला डिकम्पोजिसन भन्छ, कुनै बेला सिन्थेटिक पनि भन्न सक्छ यसलाई। र नेपालीमा भन्यो भने विच्छेदन प्रतिक्रिया भन्छ। यसको जेनरल फर्मुला छ A + B। हामी अघि पढेका थियौँ संयोजन प्रतिक्रिया। संयोजन प्रतिक्रियाको सम्झिनु त दुई वा दुईभन्दा बढी रिएक्टेन्ट थियो र एउटा प्रोडक्ट थियो। यहाँ उल्टो छ, यहाँ के छ, प्रोडक्ट एउटै हुन्छ, के भन्छ रिएक्टेन्ट एउटा हुन्छ। यसमा रिएक्टेन्ट कतिवटा हुन्छ, एउटा हुन्छ, र प्रोडक्ट दुई वा दुईभन्दा बढी हुन्छ। जसरी विच्छेदनको मतलब उल्टो छ, त्यो पहिला संयोजन थियो, यो विच्छेदन छ। संयोजनमा थियो दुई वा दुईभन्दा बढी रिएक्टेन्ट थियो, एउटा प्रोडक्ट थियो, र यहाँ छ एउटा रिएक्टेन्ट हुन्छ, प्रोडक्ट दुई वा दुईभन्दा बढी हुन्छ। सिम्पल यहाँ हेरौँ, जसरी छ KClO3 पोटासियम क्लोरेट। यदि यो रिएक्सन गरेपछि केही बन्छ भने KCl + O2 ब्यालेन्स गर्न मिल्छ। ब्यालेन्स गर्ने तरिकामा पछि सिकाउँछु तपाईँले, म यहाँ लेख्दिनँ मात्रै काम गरिरहेको छु, पछि सिकाउँछु हाउ टु ब्यालेन्स केमिकल रिएक्सन, पछि पढाउँछु तपाईँहरूलाई। यहाँ हेरौँ, एउटा रिएक्टेन्ट छ, प्रोडक्ट दुईवटा छ। विच्छेदनको मतलब छ टुट्ने के, ब्रेकअप गर्ने, कतिमा ब्रेकअप हुन्छ, एउटा कम्पाउन्ड कतिमा ब्रेकअप हुन्छ भन्नुको मतलब एउटा कम्पाउन्ड त एउटा भयो रिएक्टेन्ट, र प्रोडक्ट दुई वा दुईभन्दा बढी पनि हुनसक्छ। अब यसका इक्जाम्पल अरू पनि छ। क्याल्सियम कार्बोनेटलाई जब हामी हिट गर्छौँ CaO + CO2, यो ब्यालेन्स केमिकल इक्वेसन छ अलरेडी। यहाँ पनि हेर्न सकिन्छ एउटा मात्रै रिएक्टेन्ट छ, प्रोडक्ट दुईवटा छ। यसमा के भन्छ भने यदि एउटा रिएक्टेन्ट दुई वा दुईभन्दा बढी प्रोडक्टमा यदि ब्रेकअप हुन्छ भने, टुट्छ भने, त्यस्तो प्रतिक्रियालाई भन्छ विच्छेदन प्रतिक्रिया भन्छ। यसका इक्जाम्पलहरू छ। मेन फोकस गर्ने कुरा, बुझ्ने कुरा यो हो, अनि पछि हामी बुझिहाल्छौँ, यो कुरा पछि बुझ्छौँ। यो AB भनेको त यो KClO3 भयो, क्याल्सियम कार्बोनेट भयो, र यहाँ A + B छ, यो दुईवटा हाम्रो यो छ। अब तेस्रो छ हाम्रो, तेस्रो रासायनिक प्रतिक्रियाको प्रकारमा छ हाम्रो डिस्प्लेसमेन्ट, और यसको अर्को नाम छ रिप्लेसमेन्ट रिएक्सन। यसलाई नेपालीमा विस्थापन प्रतिक्रिया भन्छ। र यो अलिकति यसमा दुईवटा पार्ट छ यसको। यो तेस्रो जुन डिस्प्लेसमेन्ट और रिप्लेसमेन्ट रिएक्सन छ, यसको दुईवटा पार्ट छ। त्यो दुईवटामा छ, पहिलोमा छ हाम्रो एकल विस्थापन भन्छ यसलाई, एकल विस्थापन भन्छ। विस्थापन यसलाई अङ्ग्रेजीमा सिंगल डिस्प्लेसमेन्ट और रिप्लेसमेन्ट रिएक्सन भन्छ। साइन्समा के हुन्छ भने हामी प्राय छोटकरीमा लेख्छौँ, प्रयास गर्छौँ, र सायद साइन्स पढ्ने मान्छे सबै कुरा थाहै हुन्छ। यो RxN को पावर को मतलब n छ, यसको मतलब रिएक्सन हो। त्यो धेरै कुरा बुझ्नुपर्छ हामीले। यो डिस्प्लेसमेन्ट लेखेको छ, NT माथि लेखेको छ, पछि डिस्प्लेसमेन्ट भइहाल्यो। अब यसमा हामी हेर्छौँ, अलिकति यसमा बुझ्नुपर्छ, ध्यान दिएर हेर्नु होला, यसलाई पज गरेर पनि हेर्नु होला। यसलाई यसको A + BC, तपाईँहरूमा एउटा बुझाउँछु, यहाँ कुरा बुझाउँछु, AC + B, यो अलिक बुझ्नुपर्छ। यो मेन फर्मुला जुन जेनरल फर्मुला जुन म बताउँदैछु, सिकाउँदैछु तपाईँहरूलाई, यो ध्यान दिएर हेर्नु होला। उसका यहाँ छ एकल विस्थापनमा हामी छ, यहाँ अलिकति बुझ्नुपर्छ कुराहरू। A + BC एरो छ, AC + B छ। अब कसरी लेखेको कुरा यो बुझ्नुपर्छ क्या। यो हामी यही कुरा टेक्निकल कुरा बुझ्दैनौँ अनि अलिकति बिग्रिन्छ। जुन पनि कम्पाउन्ड छ इलेक्ट्रिकली न्युट्रल छ, सबैले बुझेको छ।
जुन पनि कम्पाउन्ड छ इलेक्ट्रिकली के हुन्छ न्यूट्रल छ बुझेका हुन्छौँ किनभने जति त्यसमा चार्ज पोजिटिभ हुन्छ त्यतिकै नेगेटिभ हुन्छ र याद गर्नु होला जहिले पनि त्यो चार्ज लेख्दाखेरि जुन लेफ्टतिरको जुन रेडिकल छ वा एटम छ त्यो जहिले पनि पोजिटिभ हुन्छ यो दिमागमा राख्नुहोस् लेफ्टतिरको जो रेडिकल छ या एटम छ त्यो जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ र राइटतिरको के हुन्छ नेगेटिभ हुन्छ र सिंगल एटम जहिले पनि पोजिटिभ हुन्छ यो दिमागमा राख्नु जस्तै यो सिंगल एटम छ ए यो पोजिटिभ छ यहाँ यो बी पनि छ यो पोजिटिभ नै हो कसरी हामी यहाँ हेर्छौँ लेख्नको लागि एक्चुअली बुझ्छौँ हामी प्लस प्लस माइनस यो बुझ्नको लागि मात्र यो चार्ज दिएको होइन यो बुझ्नको लागि हो यो रिएक्सन कसरी लेख्ने कुरा बुझ्नको लागि अब फेरि यहाँ पनि हेर्दाखेरि यो प्लस छ यहाँ हेरिरहेको छु यहाँ प्लस छ यो माइनस यहाँ छ अनि यो प्लस छ अब यहाँ के भएको छ भने एउटा एटम वा रेडिकल के भएको छ एसँग आएर रिप्लेस भएर टाँसिएको छ यहीलाई भन्छ रिप्लेसमेन्ट डिस्प्लेसमेन्ट भनौँ चाहे रिप्लेसमेन्ट भनौँ कि एउटा जुन सी एटम छ यो सी एटम कुन आउँछ फेरि यो प्लस छ भने नेगेटिभ नै आउँछ 100% यो बुझ्नुपर्छ यो प्लस छ भने के आउँछ नेगेटिभ नै आउँछ भन्नुको मतलब एउटा जुन सी एटम छ नेगेटिभ एटम छ त्यो आएर के हुन्छ पोजिटिभ एटमसँग लाग्छ रिप्लेस भएर आएको हो यो के भएर आएको हो रिप्लेस भएर आएको यो कुरा बुझ्नुपर्छ यो रिप्लेस भएर आएको हो या डिस्प्लेस भएर आएको हो एउटा एटम यदि त्यस्तो छ भने दुईवटा यहाँ रिएक्टेन्ट छ त एउटा रिएक्टेन्ट मध्ये एउटा एटम वा रेडिकल रिप्लेस भएर अर्कोसँग लाग्छ भने त्यस्तो रिएक्सनले भन्छ एकल विस्थापन भन्छ यहाँ हामी यो जेनरल फर्मुला छ यो जेनरल फर्मुला बुझ्यो भइगयो अरू तपाईँले केही गर्नु पर्दैन यहाँ म फर्मुला उल्लेख छु तपाईँ सिधै बुझिहाल्नुहुन्छ यो प्लस माइनस मैले लेखेको बुझ्नको लागि लेखेको थिएँ यो कुनै चार्ज मैले लेखेको थिएन यो बुझ्नको लागि मात्रै मैले लेखेको छु तपाईँले सजिलो जसरी अब एउटा जिङ्क छ यहाँ प्लस HCl छ जिङ्क प्लस हाइड्रोक्लोरिक एसिडलाई लिने हो भने यो प्लस छ यो लेखिहालौ प्लस प्लस माइनस प्लस ठिक छ अब यो जिङ्क प्लस छ अब सिम्पल छ के हुन्छ भने यो जिङ्क प्लस छ HCl माइनस छ H प्लस छ यो यहाँ के हुन्छ भने यो आएर केसँग लाग्छ यो जेडसँग लाग्छ यही छ यसलाई ए मान्ने हो भने यसलाई बी या सी मान्ने हो भने सिधै फर्मुलामा राख्न पनि सकिन्छ यो ZnCl2 प्लस H2 तर यो के छ भने यो जुन यतातिर जुन कम्पाउन्ड फर्मेसन हुन्छ त्यो हाम्रो क्रिस क्रस मेथडबाट आएको हुन्छ यो बुझ्नुपर्छ ए जिङ्कको भ्यालेन्स C2 छ क्लोरिनको एउटा छ र दुईटा एक्सचेन्ज गरेर बनेको हो यो दिमागमा राख्नुपर्छ पहिल्यै हामी बनाइसकेका छौँ मोलिकुलर फर्मुला बनाउने तरिका 9 मा सिकेका छौँ यहाँ 9 8 मा सिकेका छौँ यहाँ 10 मा डाइरेक्ट हामी एन्सर लेख्छौँ यो भयो यसलाई भन्छ हाम्रो एकल विस्थापन यसको मतलब भयो कि दुईटा रिएक्टेन्ट मध्ये एउटा रिएक्टेन्टबाट यदि एउटा एटम अर्कोमा गएर रिप्लेस भयो भने डिस्प्लेस भयो भने त्यस्तो प्रतिक्रियालाई भन्छौँ हामी एकल विस्थापन भन्छौँ वा सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भन्छौँ इक्जाम्पल अरूमा लिन सकिन्छ जसरी यहाँ म्याग्नेसियम छ H2SO4 रिएक्सन इज पोसिबल र नपोसिबल त्यो ठेगान छैन यो प्रतिक्रिया पोसिबल छ कि छैन त्यो ठेगान छैन यसको पनि तरिका छ तपाईले एउटा इलेक्ट्रोकेमिकल सिरिज पढाउँछौँ हामी पछि कुनै बेला समय लाग्यो भने त्यतिबेला सिकाउँछु कुन रिएक्सन पोसिबल छ कुन छैन हामी पछि सिकाउँछौँ यो कुराहरू हामी बुझ्नको लागि रिएक्सन प्रतिक्रिया लेख्छौँ अनि बुझ्छौँ मात्रै अब यहाँ हेर्छौँ यो प्लस छ यो माइनस छ यहाँ के भयो यो पुरै यसले रिप्लेस यहाँ हुन्छ यो MgSO4 प्लस यो माथिको रिएक्सन ब्यालेन्स थिएन हामी यसले ब्यालेन्स पनि गर्न सक्छौँ यो ZnCl2 छ भने यसमा हामी 2 ले मल्टिप्लाई गर्दै भने ब्यालेन्स भइहाल्यो यो तलको सायद मल्टिप्लाई नै छ यो मल्टिप्लाई के भन्छ यो ब्यालेन्स छ सजिलो छ अब बुझ्नु पर्यो एकल विस्थापनको मतलब भयो दुईटा रिएक्टेन्ट मध्ये एउटा रिएक्टेन्टबाट एउटा मात्र एटम यदि रिप्लेस भएर अर्कोसँग गएर लाग्यो भने त्यस्तो रिएक्सनलाई भन्छौँ एकल विस्थापन भन्छौँ सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भन्छौँ हामी यसलाई अब हामी छ अर्को यसकै छ हाम्रो दोहोरो यसलाई हामी भन्छौँ दोहोरो विस्थापन लाई अंग्रेजीमा डबल डिस्प्लेसमेन्ट भन्छ यसलाई डबल डिस्प्लेसमेन्ट भन्नु या डबल रिप्लेसमेन्ट रिएक्सन भन्नु एउटै कुरा हो यसमा अलिकति हेर्नु AB प्लस CD ध्यान दिएर हेर्नु होला AB प्लस CD AD प्लस CD यो बुझ्नुपर्छ यो कुराहरू यो फर्मुला मेन फर्मुला यही छ यो जेनरल फर्मुला हामी भन्छौँ यो धेरै मेहनत गरेर बनाइएको फर्मुला हो यो ध्यान दिएर हेर्नु होला सिधै हामी किताब पढ्छौँ हुँदैन किताबमा हामी हेरेपछि धेरै कुरा बुझ्दैन यहाँ के बनाएको छ भने AB प्लस CD लिएको छ अब यहाँ यो कसरी भएको छ हामी हेर्छौँ यहाँ यो प्लस छ यो माइनस छ यो प्लस छ यो माइनस छ दुईटै कुरा छ
यो डी रिप्लेस भएर बी को ठाउँमा आएको छ र बी रिप्लेस भएर डी को ठाउँमा आएको छ। हेर्नु होला, यहाँ हेर्न सकिन्छ ए जहाँको त्यही छ, डी आएर त्यहाँ लागेको छ र यो बी रिप्लेस भएर कहाँ गएको छ, यो डी को ठाउँमा गएको छ। भन्नुको मतलब यहाँ हेरौँ, यहाँ दुईटा रिएक्टेन्ट छ, दुईटै रिएक्टेन्टबाट दुईवटा एटम रिप्लेस भएको छ। डी यहाँ आएर लाग्यो, बी त्यहाँ गएर लाग्यो। भन्नुको मतलब दुईटा एटमको रिप्लेसमेन्ट वा डिस्प्लेसमेन्ट भएको छ। त यस्तोलाई भन्छ दोहोरो विस्थापन भन्छ। यस्तोलाई के भन्छ, दोहोरो विस्थापन भन्छ। अब यसमा हेरौँ, जस्तै इक्जाम्पल लेखौँ, जसरी यो HCl छ प्लस MgO छ। सिम्पल एउटा इक्जाम्पल लेख्छौँ हामी। यो यदि हामीलाई रासायनिक प्रतिक्रियाको प्रकार आएन भने हामीले रासायनिक प्रतिक्रिया लेख्न धेरै गाह्रो हुन्छ, जो कि केमिस्ट्रीको जति पनि हामी एक्सप्लेनेसन गर्छौँ त्यसमा रिएक्सन अनिवार्य हुन्छ। हामी भाषामा लेखेर त्यो आउँदैन, त्यो सही हुँदैन। यो बिना रिएक्सनको जसरी भन्छ हावामा फ्लामलाई बाल्दा के हुन्छ, अब हावामा फ्लामलाई बाल्दा आगो लाग्छ, त्यो भएन, सही एन्सर हुँदैन। त्यहाँ हामी रिएक्सन गर्नुपर्छ, हावा र आइरनको रिएक्सन लेख्नुपर्छ, Fe को रिएक्सन लेख्नुपर्छ, अनि थाहा पाउँछ हामीले। त्यसैले यहाँ मेन जरुरी के छ, रिएक्सन जरुरी छ, रिएक्सन लेख्न आउनु पर्यो। त्यसपछि मात्रै हामीले धेरै कुरा नभनिकन हामी भनिदिन्छौँ। यो HCl MgO लेखेपछि हामीले भनिहाल्छौँ कि यो के बन्छ, यहाँ सिधै भनिदिन्छौँ। अब यहाँ छ यो प्लस छ, यो माइनस छ, यो प्लस छ, माइनस छ, यो आएर यहाँ लाग्छ, त हाइड्रोजन र अक्सिजन के भन्छ, पानी भन्छ, सिम्पल। र म्याग्नेसियम छ, यहाँ क्लोरिन छ, यो भन्छ MgCl2 भन्छ। र अर्को पनि कुरा भनिदिन्छु म तपाईँलाई, यो जुन प्रोडक्ट छ, प्रोडक्टमा H2O यहाँ लेख्नु, MgCl2 यहाँ लेख्नु, चाहे MgCl2 यहाँ लेख्नु, H2O त्यहाँ लेख्नु, केही फरक पर्दैन। त्यसैले यो ढुक्क रहनु होला, यसमा कुनै त्यस्तो टेन्सन हुने कुरा छैन। यो अनब्यालेन्स रिएक्सन छ, यसलाई ब्यालेन्स पनि गर्नुपर्छ हामीले, पछि पनि सिक्छौँ हामी, तर यहाँ पनि गरिदिन्छौँ। यहाँ 2 ले मल्टिप्लाई गरिदिने बित्तिकै ब्यालेन्स भइसक्यो, किन हाइड्रोजन दुईटा छ, यहाँ दुईटा छ, पछि सिकाउँछु म तपाईँले हिट एन्ड ट्रान्सफर कसरी गर्ने। अब यहाँ बुझौँ, यो दुईटा रिएक्टेन्ट भने दुईटै रिएक्टेन्टको एउटा एउटा रेडिकल एक्सचेन्ज हुन्छ। यहाँ डी बी को ठाउँमा, बी डी को ठाउँमा गएको छ। भनौँ न दुईटा एटम वा रेडिकल डिस्प्लेस भएको कारणले गर्दा यसलाई दोहोरो विस्थापन भनेको छ। इक्जाम्पल यहाँ छ, अरू पनि इक्जाम्पलहरू लेख्न सकिन्छ, जसरी H2SO4 प्लस ZnCl2। ल यहाँ भन्छ ZnSO4 प्लस HCl भन्छ। दुईले मल्टिप्लाई गरिदिनुहोस्, ब्यालेन्स इक्वेसन ब्यालेन्स हुन्छ। यो चाहिँ हाम्रो दोहोरो विस्थापन। यसो गर्नु होला, हामीलाई कमेन्ट गर्नु, त्यहाँ हामी तपाईँको एन्सरको हामी क्वेसनको एन्सर हामी दिने प्रयास पनि गर्छौँ। अब अर्को छ नेक्स्ट, चौथो एन्ड लास्टमा छ हाम्रो, यसलाई हामी एसिड बेस पनि रिएक्सन पनि भन्छ, अर्को पनि नाम छ यसको न्युट्रलाइजर रिएक्सन पनि भन्छ। यसको नेपाली दुईटा छ, अम्ल क्षार प्रतिक्रिया वा निराकरण प्रतिक्रिया। अम्ल क्षार वा निराकरण प्रतिक्रिया भन्छ। एसिड बेस रिएक्सन हो, न्युट्रलाइजर रिएक्सन भन्छ। यसमा छ यो अलिकति हामी यहाँ कुरा पनि गर्छौँ, के छ भने यो दुईटा फरक बुझ्छौँ हामी, डबल डिस्प्लेसमेन्ट रिएक्सन र एसिड बेस रिएक्सनमा के फरक छ यहाँ कुरा गर्छौँ। पहिला हामी एसिड बेस रिएक्सन देखौँ, अनि त्यसपछि यसमा छ एसिड प्लस बेस गिभ्स सल्ट एन्ड वाटर। अब एसिड र बेस भनेको के हो, हामी 8, 9 मा पनि पढेका छौँ। सिम्पलमा यहाँ भनिदिन्छु, those compounds are called acid which gives H plus ion in aqueous solution, and those compounds are base which gives OH minus ion भन्छ। यो आरएनएस को थ्योरी छ, पछि पनि पढ्छौँ हामी त्यो कुराहरू, तर यहाँ हामी बुझ्छौँ। सिम्पली बुझ्ने हो भने जसमा H लागेको हुन्छ त्यो एसिड हुन्छ, र जसमा OH हुन्छ त्यो बेस हुन्छ। तर यहाँ हैन, यहाँ फेरि बेसको मतलब यहाँ दुईटा छ, मेटलको अक्साइड र मेटलको हाइड्रोक्साइड, दुईटाले बेस भन्छ। बुझौँ हामी, सिम्पल बुझेर राख्नुपर्छ। जसरी बेसको मतलब के हुन्छ, मेटलको अक्साइड वा मेटलको हाइड्रोक्साइड। मेटलको हाइड्रोक्साइडले हामी त्यसलाई अल्काली पनि भन्छौँ, जो वाटरमा सल्युबल हुन्छ, त्यसलाई हामी अल्काली पनि भन्छौँ। यहाँ हामी बुझ्छौँ कि एसिड भनेको H+ आयोन दिने,
जसरी HCl छ, H2SO4 छ, HNO3 छ, अरू पनि छ फर्किङ एसिड, धेरै एसिडहरू छ। प्रायः हामी यही तीनटाबाट काम चलाउँछौँ हाम्रो यसमा। अरू आयो भने अरू पनि कुरा गर्नुपर्छ हामीले। र बेस भन्नुको त मेटलको अक्साइड र मेटलको हाइड्रोक्साइड, जुन पनि मेटलको अक्साइड र हाइड्रोक्साइड सबै बेस हो। अब यहाँ एसिड लेख्दाखेरि जुन पनि लेखौँ एउटा HCl लेखौँ, र बेस भन्नुको मतलब जुन पनि हालिहाल्नु। मेटलको अक्साइड भनेको छ मैले MgO लेखिदिएँ। अनि एलाई यदि हामीले टुटाउने हो भने दिस गिभ्स वाटर H2O, र एले के बनाउँछ MgCl2 बनाउँछ। र यसलाई त वाटर भनिगयो हामीले। र यो के छ हाम्रो, यो हाम्रो सल्ट। अरू पनि लेखौँ यसरी। यो H2SO4 छ, H2SO4 छ प्लस हामीले जिङ्क के भन्छ ZnCl2 हालिदिन्छु म। होइन, यो तपाईँले एउटा इक्जाम्पलको लागि म युज गर्छु यसलाई। मैले अर्कै ठाउँमा लेखेर राख्छु, तपाईँले सजिलो हुन्छ यो बुझाउनुको लागि। प्लस ZnCl2 अब हेर्नु H2SO4 प्लस Zn होला। यो मेटलको अक्साइड छ र यो एसिड छ, सिम्बल लेखिरहेको छौँ हामी। यो ZnSO4 प्लस ZnSO4 प्लस H2O, यो हाम्रो सल्ट छ। यो के छ, वाटर छ। सल्टको परिभाषा पनि पछि नै बुझ्छौँ, तर अहिले बुझ्न सकिन्छ। मेटलको सल्फेट, कार्बोनेट, बाइकार्बोनेट, बाइसल्फेट जति पनि छ सबै क्लोराइड सबै सल्ट हुन्छ, जसलाई न्युट्रल सब्स्टान्स पनि भन्छ। pH भ्यालु 7 हुन्छ त्यसको भन्छ। यो हाम्रो इक्जाम्पल छ, यो एसिड बेस रिएक्सनको इक्जाम्पल छ। हामीले एउटा कुरा के बुझ्नु छ भने यहाँ धेरै विवाद हुन्छ, त्यसमा तपाईँको कन्ट्रोभर्सी पनि हुन्छ, हामी बुझ्नको लागि अलिक अप्ठ्यारो हुन्छ। यहाँ तपाईँलाई योभन्दा पहिला हामी पढेको थियौँ ग नम्बरमा डिस्प्लेसमेन्ट रिएक्सन, डबल डिस्प्लेसमेन्ट, दोहोरो विस्थापन। अब यहाँ यसलाई, अब यहाँ यो पनि लेख्छु म, यो रिएक्सनलाई म अगाडि गर्छु, यसलाई म तपाईँहरूको सामने लेख्छु। यसलाई H2SO4 प्लस ZnCl2 र यसलाई ZnSO4 प्लस HCl। यहाँ हेर्न सकिन्छ, यो इक्जाम्पल लेखिरहेको छु। यो कहिलेकाहीँ भन्छ कि जति पनि एसिड बेस रिएक्सन छ, ध्यान दिएर सुन्नु होला, यो कुरा एकदम नोट गरेर राख्नु होला। जति पनि एसिड बेस रिएक्सनहरू छ त्यो सबै डबल डिस्प्लेसमेन्ट रिएक्सन हो। बुझ्नु फेरि, यो जति पनि न्युट्रलाइजेसन रिएक्सन और एसिड बेस रिएक्सन छ त्यो सबै के छ, डबल डिस्प्लेसमेन्ट रिएक्सन छ। तर सबै डबल डिस्प्लेसमेन्ट रिएक्सन एसिड बेस रिएक्सन हुँदैन। यो कुरा दिमागमा राख्नु। अब किन हुँदैन, यहाँ हामी पढेका छौँ एसिड प्लस बेस बराबर के हुन्छ, साल्ट एन्ड वाटर हुन्छ। यहाँ एसिड छ, यो बेस छ, साल्ट एन्ड वाटर कन्फर्म छ। यो के छ हाम्रो, यो एसिड बेस रिएक्सन छ, एबी रिएक्सन छ यो। तर यहाँ हेरौँ H2SO4 यहाँ एसिड छ, एसिड छ, तर यो ZnCl2 के छ, यो त हाम्रो के छ, सल्ट छ। र रिएक्सन गरेपछि यहाँ देखाइएको छ, रिएक्सन देखाइरहेको छ। यहाँ दुईटै सल्टै बनेको छ, होइन एउटा एसिड बनेको छ, एउटा सल्ट बनेको छ। यहाँसँग मतलब छैन, मेन हामी यो रिएक्टेन्ट हेर्ने। अब यहाँ एसिड छ, यहाँ सल्ट छ। अब यो रिएक्सन गरेपछि जे बनायो त्यो मतलब छैन हामीले। तर यसलाई हामीले एसिड बेस रिएक्सन भन्न सक्दैन, किनभने यसमा के छ, ZnCl2 सल्ट छ। यो कुरा रिएक्टेन्ट हेर्ने हो। र अर्को कुरा, यो डबल डिस्प्लेसमेन्ट रिएक्सन यसलाई भन्ने, यसलाई के भन्ने हो, डबल डिस्प्लेसमेन्ट DDR रिएक्सन भन्न मिल्छ। तर यसलाई डबल डिस्प्लेसमेन्ट रिएक्सन पनि भन्न मिल्छ, एसिड बेस रिएक्सन पनि भन्न मिल्छ। यो दुईटैलाई कुरा राम्ररी बुझ्नु। तर जाँचमा सोद्धाखेरि कि व्हिच टाइप अफ रिएक्सन इज दिस सोध्यो भने त्यति बेला हामीले यसलाई DDR लेखेर गलत भइहाल्छ। यो पनि कुरा छ, अलि नोट गरेर बुझ्नु होला। यो कुरालाई रिपिट पनि गर्नु होला। यो एसिड बेस रिएक्सन जति पनि एसिड बेस रिएक्सन छ त्यो DDR हो, डबल डिस्प्लेसमेन्ट रिएक्सन हो। तर सबै DDR यो एसिड बेस रिएक्सन होइन। किनभने हामी यहाँ सब तथ्य पनि छ हामीसँग। यहाँ हामी हेरिसक्यौँ कि रिएक्टेन्टमा एसिड बेस हुनु पर्यो, प्रोडक्ट त सल्ट वाटर आइहाल्छ, त्यो एसिड बेस हुने बित्तिकै सल्ट वाटर आइहाल्छ, हेर्ने रिएक्टेन्ट हो। र यहाँ पनि हामी हेऱ्यौँ, यहाँ एसिड छ, सल्ट छ, एसिड सल्ट छ भने DDR भइहाल्यो। यहाँ HCl एसिड छ, बेस छ, यसमा दुईवटा रेडिकल यताउता हुने बित्तिकै यो डबल डिस्प्लेसमेन्ट रिएक्सन भइहाल्छ। त अब जाँचमा सोध्यो भने कि दिस व्हिच टाइप अफ रिएक्सन इज दिस, यदि सोध्यो भने हामी यसलाई कसैले DDR लेख्छ भने, पढे लेखेको 10 क्लासको बच्चाले यदि
डिडिआर लेख्छ भने त्यो गलत भइहाल्छ। यो दिमागमा राख्नु होला यो कुरा। यो डिडिआर रिएक्सन भन्नलाई सकिँदैन। यसलाई भन्ने के हो हामीले? यसलाई भन्ने हो हामी एसिड बेस रिएक्सन भन्ने हो र यसलाई हामी डिडिआर भन्छौँ। यसलाई हामी एसिड बेस रिएक्सन भन्न सकिँदैन। यसलाई हामी भन्ने हो एसिड बेस रिएक्सन र यसलाई हामी डिडिआर भन्यो भने 10 क्लासको बच्चाले त्यो रङ भइहाल्छ। सही हुँदैन। जाँचमा त्यसले मार्क्स दिँदैन सरले। यही सोध्नलाई त सिकाएको छ तपाईँहरूले। अब यति छ। अब एकछिन हामी केही यसका इक्जाम्पलहरू लेख्छौँ, होमवर्कहरू पनि लेखिहाल्छौँ एक दुईवटा। अब हामी आफैले जाँच्नुपर्छ र उसमा लेख्नुहोस्, कपीमा लेख्नुहोस् र यसको यसलाई म्याग्नेसियम क्लोराइड जुन छ या तपाईँको के मोलिकुलर फर्मुला लेख्नुहोस् र रिएक्सन पनि लेख्नुहोस्। ब्यालेन्स जरुरी छैन। रिएक्सन लेख्नुहोस् र आफैले पत्ता लगाउनुहोस् यो कुन टाइपको रिएक्सन छ। अघि हामी पढिसकेका छौँ। यो 5वटा रिएक्सन हामीले 4वटा पढेका छौँ। 4वटामा एउटा 2टा थियो, त्यसैले यहाँ 5वटा मैले लेखेको छु। यसलाई के गर्नुहोस् भने एकचोटि रिराइट गर्नुहोस् र सबैको मोलिकुलर फर्मुला लेख्नुहोस् र त्यसपछि हेर्नुहोस् कुन टाइपको रिएक्सन छ। हामी भर्खरै पढिसकेका छौँ। फर्मुला लगाएर हेर्नुहोस् र यसलाई एकचोटि आफैले जाँच्नुहोस् कुन टाइपको रिएक्सन छ। धन्यवाद। अब हामी के गर्छौँ यसभन्दा पछाडि अर्को हामी केमिकल रिएक्सनलाई के भन्छ इफेक्ट गर्ने असर गर्ने तत्त्वहरूको बारेमा चर्चा गर्छौँ र त्यसपछि हामी अर्को 2टा टाइप छ यसको। यो हामी पढ्छौँ इन्डोथर्मिक र एक्जोथर्मिक रिएक्सनको टाइप छ 2टा। त्यसपछि ब्यालेन्स कसरी गर्ने, इक्वेसन कसरी लेख्ने, यो ब्यालेन्स केमिकल इक्वेसनबाट के कुरा थाहा पाउन सकिन्छ, के थाहा पाइँदैन त्यो कुरा कुरा गर्छौँ। यहाँ एक दुईवटा न्युमेरिकल पनि छ। यो च्याप्टरमा केमिस्ट्रीमा न्युमेरिकल भएको एउटा मात्रै च्याप्टर छ यो। यहाँ न्युमेरिकल पनि कुरा गर्छौँ हामी र नबिर्सिनु होला। यसलाई एकचोटि सब्सक्राइब गर्नु पनि गर्नु होला। ल धन्यवाद।